एकाएक भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली चढेको हेलिकप्टर 81 के भयो चल्यो रुवावासी। राजेन्द्र लिङ्गदेनको चुनौती सके पक्राउ गरेर देखाओस्। स्थानीय तहको संख्या 500 मुनि झार्न रासोपाको प्रस्ताव। पिएन क्याम्पसको 222 रोपनी जग्गा सरकारका नाममा दर्ता फिर्ता ल्याउन दबाब। उप प्रमुख डङ्गोल अमेरिका प्रस्थान। आपसमा भेट्दै एमाले र माओवादी किन मिल्दैनन् वामपन्थी, कारण यस्तो छ। 12 जिल्लाका पर्जिय फेरि गिरिएका 36 जना कर्मचारीको सरुवा। 2 मोटरसाइकल आपसमा ठोकिँदा 2 मृत्यु 3 घाइते। कोइलाली कारागारमा युवकको मृत्यु प्रेमिका पक्राउ। सडक आन्दोलनका लागि तयार रहन रासोपाको निर्देशन। र संविधानले सबैको हक अधिकार सुनिश्चित गरेको छ सभापति देउवा। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोड्नुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोइलाली कारागारमा युवकको मृत्यु भएको घटनामा प्रहरीले 1 पक्राउ गरेको छ। 31 भदौमा शौचालयमा लडेको अवस्थामा भेटिएका घोडाघोडी नगरपालिका 4 22 दीपक बिकको उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। उक्त घटनाको अनुसन्धानका लागि प्रहरीले उनको प्रेमिका भनिएकी 14 किशोरीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी पदम बहादुर विष्टले ती किशोरीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिए। उनै किशोरीलाई जबरजस्तीकरणी गरेको मुद्दामा दीपक पूर्व छेडका लागि कोइलाली कारागार चलान भएर बन्दी जीवन बिताइरहेका छन्। कतिपयले बिकको कारागारभित्र कुटपिट गरेर हत्या भएको दावी गरे पनि घटनाको वास्तविकता भने फरक रहेको प्रहरीको भनाइ छ। कोइलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदम बहादुर विष्टले प्रारम्भिक अनुसन्धानका क्रममा बिकको सलपास नामक विषादी सेवनबाट मृत्यु भएको देखिएको बताएका छन्। उक्त विषादी प्रेमिका मार्फत नै बिकको हातमा पुगेको अनुसन्धानका क्रममा देखिएको प्रहरीको भनाइ छ। प्रहरी स्रोतका अनुसार बिकको 34 लामो सुसाइड नोट समेत फेला परेको छ। त्यसमा बिकले अब अर्को जुनी जुनीमा रमाउने लेखेको प्रहरी स्रोत बताउँछ। प्रहरीका अनुसार उनीहरूको प्रेम सम्बन्धबारे 2080 फागुनमा मात्र परिवारले थाहा पाएका थिए। उनीहरू बिचको सम्बन्धलाई लिएर परिवारमा तनाव सिर्जना भएको थियो। त्यसपछि किशोरीका परिवारले 8 फागुन 2080 इलाका प्रहरी कार्यालय सुखडमा जबरजस्तीकरणमा दीपक विरुद्ध किटाडी जारी दिएपछि उनी पक्राउ परेका थिए। उनी सोही मुद्दामा पूर्व छेडका लागि कारागार चलान भएका थिए। दीपक कारागार चलान भएपछि किशोरी श्रीमतीका रूपमा उनलाई भेट्न आइरहन्थिन् भने उनीहरू बीच टेलिफोनमा समेत संवाद हुने गरेको थियो। दीपकको कारागार बसाइ र आफूहरूका कारण पारिवारिक विग्रह भएको भन्दै दुवै चिन्तित थिए। पक्राउ परेकी किशोरीले प्रहरीलाई दिएको बयान अनुसार यी कुराले दुवैजना सँगसँगै मर्ने निष्कर्षमा पुगेका थिए। दीपकले नै किशोरीलाई बाहिरबाट विषादी किनेर कारागारमा ल्याउन भनेका थिए। 26 भदौमा दीपक बिकालाई भेट्न कोइलाली कारागार पुगेकी किशोरीले सोही दिन विषादी उनलाई दिएको कुरा खुलेको प्रहरीको भनाइ छ।
प्रेमिकाले दिएको विषादी दीपकले 31 भदौको दिउँसो शौचालयमा गएर सेवन गरेका थिए। उनले कारागारमै रहेका मिल्ने साथी कृष्णलाई विषादी सेवन गरेको जानकारी गराएपछि तत्कालीन अस्पताल लगिएको थियो, तर दीपकको ज्यान जोगिएन। त्यो दिन उनकी प्रेमिका 3 कपडा र 1 प्लास्टिकको कालो डब्बामा अचार लिएर कारागार भेट्न गएको देखिन्छ। प्रहरीले जाँच गर्दै अचार समेत उनलाई चखाएको रहेछ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने तर उनले अचारको डिब्बाभित्र पिँधमा प्लास्टिकमै बेरेर सलपास विषादीभित्र दिन सफल भएको देखिन्छ। सिसिटिभी फुटेजमा देखिए अनुसार प्रहरीले किशोरीलाई चेक जाँच गर्दै गर्दा चम्चामा निकालेर अचार खान लगाएको देखिन्छ। त्यही पनि उनी दीपकसँग विषादी पुर्याउन सफल भइन्। ड्युटीमा रहेका प्रहरी कर्मचारीले किशोरीको शरीर र लगता कपडा सबै जाँच गरेको देखिन्छ, तर विषादी बरामद भएन। ती अनुसन्धान अधिकृतले भने कारागारमा परीक्षण गर्ने प्राविधिक नभएकाले मानवीय त्रुटिवश विषादीभित्र पुगेको जस्तो छ। थप अनुसन्धान जारी छ। प्रहरीका अनुसार किशोरीले पनि अचारको डब्बाभित्र राखेर विषादी दीपकलाई दिएको बयान दिएकी छिन्। त्यस्तै दर्शकबिन, बाँकेमा 2 मोटरसाइकल आपसमा ठोकिँदा 2 मृत्यु भएको छ। थप 3 घाइते भएका छन्। बुधबार 4:30 राप्ती सोनारी गाउँपालिकाको 4 हुलाकी सडक खण्ड अन्तर्गत लाल पुलमा चोकमा P1P3995 नम्बरको र P1248 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। जिल्ला प्रहरीकालाई बाँकेका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक याम बहादुर बुढाका अनुसार दुर्घटनामा दुवै मोटरसाइकल चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा राप्ती सोनारी गाउँपालिका 4 37 रामशरण थारू र राप्ती सोनारी 3 19 बसन्त थारू रहेका छन्। उनीहरूको उपचारको क्रममा नेपालगञ्ज स्थित नर्सिङ होममा मृत्यु भएको हो। दुर्घटनामा परि P1249 नम्बरको मोटरसाइकलको पछाडि सवार बर्दिया राजापुर 4 भएर हाल राप्ती सोनारी 4 धामपुरमा बस्दै आएका 31 अजय दोहित घाइते गम्भीर भएका छन्। उनको नेपालगञ्जमा उपचार जारी रहेको छ। त्यस्तै P1248 नम्बरको मोटरसाइकलमा सवार राप्ती सोनारी 3 खैरेनीका 16 सङ्गीत थारू र राप्ती सोनारी 3 खैरेनीका 21 सञ्जय थारू पनि घाइते छन्। उनीहरूको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सङ्गठन सडक र सदन तिनी मोर्चालाई प्रभावकारी बनाउने बताएका छन्। बुधबार सकिएको केन्द्रीय परिषदको प्रथम भेलाको अन्तिम सत्रमा राजनीतिक प्रतिवेदन पेश गर्दै उनले त्यस्तो बताएका हुन्। सरकारका गलत निर्णय र क्रियाकलाप तथा ठुला दलले संसदीय बल प्रयोग गरेर गर्न सक्ने प्रहार विरुद्ध एन जनाधिकारका पक्षमा अब चाहिँ सडकमा उत्रिनुपर्ने हुन सक्छ भन्ने तयारीमा रहने जनाकर्षणका लागि सडक लक्षित अभियानात्मक कार्यक्रम बढाउने सडक केन्द्रित गैर राजनीतिक अभियान र मुद्दामा एकताबद्ध जनाउँदै नेताहरूको व्यक्तिगत उपस्थिति र सक्रियता बढाउने रासोपाले सुझावसहित पारित गरेको दस्तावेजमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिएका छन्। पार्टीका नवनियुक्त केन्द्रीय सदस्यलाई प्रमाणपत्र प्रदान गर्न आयोजित कार्यक्रममा लिङ्गदेनले संविधान विरोधी पार्टीका नेतालाई सरकारले नोटिसमा राखेको भन्दै आक्रोश बोकेका हुन्। उनले अगाडि भने, म केपी ओलीको सरकारलाई चुनौतीको भाषणमा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र धर्मनिरपेक्षता संघीयताको विरोधी हो। राजेन्द्र लिङ्गदेन सके पक्रेर देखाओस्। आफूले अराजकताभित्र भविष्य नखोजेको उनले बताए। त्यही कारण सरकार र ठुला पार्टीहरूलाई संविधानले काम गरेन
भनेर आग्रह गरिसकेको भन्दै लिङ्गदेनले भने चाँडोभन्दा चाँडो सबै अटाउने हिजोका र आजका राम्रा विषयहरूलाई समेटेर नयाँ यात्रा तय गर्नुहुन्छ। अब अगाडि जानुको विकल्प छैन। संविधान पक्षधरहरूले जबरजस्त गरिरहे आफूहरूले जनताको बलमा संविधान उल्ट्याउने उनको चेतावनी रहेको छ।